नमस्कार। तपाईँ सबैलाई हृदयदेखि नमन गर्न चाहन्छु। विशेषतया विगत 4-5 दिनदेखि हामी निरन्तर लिपुलेख, कालापानी र लिम्पिया धुराको बारेमा निरन्तर छलफल गरिरहेका छौँ, बहस गरिरहेका छौँ। लगातार 4 दिनसम्म प्रहरीले हामीलाई गिरफ्तार गर्ने, छोड्ने, गिरफ्तार गर्ने, छोड्ने गरिरह्यो र यसै बिचमा आजदेखि लकडाउनलाई निकै कडा बनाइरहेको छ र हामीलाई बाहिर ननिस्कन आग्रह गर्नुको साथसाथै बाहिर निस्किने बित्तिकै गिरफ्तार गर्ने र जहाँ भेट्यो त्यहीँबाट जेल हाल्ने र कोरोना सङ्क्रमण र सरुवा महामारी रोग र लकडाउन उल्लङ्घन गरेको चाहिँ मुद्दा दर्ता गराएर जेलमा कोच्ने अथवा जेलभित्र राख्ने योजना सरकारले सार्वजनिक गरेको छ। विशेषतया हामीले निरन्तर प्रहार गरिरह्यौँ, निरन्तर बोलिरह्यौँ। हामी 4 जनाको टिम लिपुलेख हिँड्न पनि तयारी गऱ्यौँ। हामी लिपुलेख जानका लागि रेडी भयौँ र हामी विशेषतया लिपुलेख जाँदै गर्दा हामीलाई कलङ्कीबाट गिरफ्तार गर्यो। तपाईँ सबैलाई म विशेष आग्रह गरिरहेको छु। आजको लाइभ विशेष हुनेछ। हामीले सामाजिक सञ्जालका सबै प्रयोगकर्ताहरू जसले नेपालमा विभिन्न किसिमका अभियानहरू उठाइराख्नु भएको छ, उहाँसँग भर्खरै मात्र हामीले जुम मिटिङ सम्पन्न गरेका छौँ र जुम मिटिङ मार्फत हामीले दुईटा कुरा आइडेन्टिफिकेसन, दुईटा कुरा फाइन्ड आउट गरेका छौँ जुम मिटिङबाट। र एउटा कुरा, अहिले राज्यले, नेपालले विशेषतया दुईटा सङ्कट भोगिरहेको छ। एउटा कोरोना महामारी भोगिरहेको छ भने अर्कोतर्फ राष्ट्रियतामाथि प्रहार भएको, छिमेकीले भूमि मिचेको एउटा कुरा चाहिँ हामीले भोगिरहेका छौँ। पहिलो कुरा, लकडाउन अब बढ्नेछ स्वतः रूपमा। हिजो र आज कोरोनामा उल्लेख्य सङ्ख्यामा एकदमै एक्कासी रूपमा नेपालमा वृद्धि भयो र जसलाई चाहिँ हामी सबैले पालना गर्नुपर्ने आवश्यक देखिन्छ भने अर्को महत्त्वपूर्ण कुरा, कोरोनाबाट हामीले बस्दै हाम्रो स्वास्थ्यलाई चाहिँ मध्यनजर गर्दै हाम्रो मनबाट हामीले राष्ट्रियता गुम्न दिनु छैन। यो कुरा तपाईँ हामीले जान्न र बुझ्न आवश्यक छ। विशेषतया भारतले जब जब देशमा सङ्कट आइपर्छ, जब जब नेपालमा चाहिँ पीडाहरू देखा पर्छन्, तब तब उसले नेपालको राष्ट्रियतामाथि प्रहार गर्छ, नेपालको अखण्डतामाथि प्रहार गर्छ। र हामीले हरेकचोटि भन्दै आएका छौँ, सिंहदरबार र बालुवाटारको भर्याङ खड्ग ओलीले राष्ट्रवादको सिँढी प्रयोग गरेर सिंहदरबार र बालुवाटारको यात्रा गर्नुभएको थियो। स्लोगनमा लेखे जस्तै सुत्ने सरकार चाहिँदैन, छिमेकीले हाम्रो देशको सिमाना बेच्न पाइँदैन भनेर हामीले स्लोगन बनाएका छौँ र यो स्लोगन हामी आम नेपाली नागरिकहरूसम्म पुगाउन चाहन्छौँ र यसलाई चाहिँ कसरी आन्दोलनको रूपमा लैजान सक्छौँ अथवा कसरी देशलाई चाहिँ राष्ट्रिय स्वतन्त्र बनाउन सक्छौँ, छिमेकीको थिचोमिचो र छिमेकीको अन्यायको विरुद्धमा आवाज उठाउन सक्छौँ भन्ने कुरामाथि हामीले छलफल गरेका छौँ। र हामीले एउटा साझा निष्कर्ष के निकालेका छौँ भने देशैभरिका राष्ट्रवादी नागरिकहरूलाई, देशैभरिका आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई, देशैभरिका सामाजिक सञ्जाल प्रयोगकर्तालाई र देशैभरिका तपाईँ सम्पूर्णलाई हामीले के आग्रह गर्ने पक्षमा छौँ भने अब आउँदो जेठ 4 गते आइतबारको दिनदेखि, ध्यान दिनुहोस् है, जेठ 4 गते आइतबारको दिन बेलुका 8 बजे सधैँ जसो चाहिँ 5 मिनट ब्ल्याकआउट गर्ने। नरेन्द्र मोदी र केपी ओलीले, ध्यान दिनुहोस् है, नरेन्द्र मोदी र केपी ओलीले दियो बाल्नुहोस्, बत्ती बाल्नुहोस् र प्रे गर्नुहोस् भन्नुहुन्छ भने हामी हाम्रो राष्ट्रिय स्वतन्त्रताका लागि, हाम्रो भूमिको रक्षाका लागि, हाम्रो अखण्डताका लागि, हाम्रो सामाजिक न्यायका लागि हामीले चाहिँ ब्ल्याकआउट गरेर यो कुरा देखाउन आवश्यक छ कि, हामीले यो कुरा भन्न आवश्यक छ कि यदि कसैले नेपालमाथि अन्याय गर्छ भने, कसैले नेपालको 1 इन्च भूमि पनि यदि मिच्न खोज्दछ भने, 1 मुट्ठी माटो पनि यदि कसैले मिच्न खोज्दछ भने, हामी कोरोनाको बिचमा पनि लकडाउनलाई पालना गरेर हामी यो देखाउन सक्छौँ कि नेपालका 1 करोड जनताहरू आज आन्दोलनमा सहभागी भएका छन्। तपाईँ हामी नेपालको जुन ठाउँबाट हेर्दैछौँ, काठमाडौँमा युएन हुन्छ, अन्तर्राष्ट्रिय अदालतका मान्छे हुन्छन्, भारतीय राजदूतावासका मान्छे हुन्छन्, मिडियाहरू हुन्छन्, उहाँहरूले चन्द्रागिरी र स्वयम्भूबाट फोटो खिच्दाखेरि यो देखियोस् कि सिंहदरबार र बालुवाटारमा मात्र बत्ती बनेको देखियोस्, 5 मिनटका लागि काठमाडौँ पुरै अँध्यारो देखियोस् र नेपाल हरेक ठाउँमा अँध्यारो देखियोस् र यो सन्देश पुर्याउन सकौँ कि हामी कोरोना जस्तो महामारी भइलेका बेला पनि जसरी भारतले नेपालमाथि प्रहार गरेको छ, जसरी भारतले नेपालमाथि आक्रमण गरेको छ, नेपालको भूमिलाई खोज्न खोजेको छ, नेपालकी जनताको भावनामाथि खेल्न खोजेको छ, त्यसको विरुद्धमा नेपाली जनताको मनमा, नेपाली जनताको मुटुमा चाहिँ उच्च किसिमको राष्ट्रवाद छ र लकडाउनलाई पूर्णतया पालना गर्दै, लकडाउनलाई मान्दै, लकडाउनलाई यस भन्दै, कोरोनासँग लड्दै राष्ट्रियताको पक्षमा पनि लड्ने प्रश्न हामीले
उद्घोष गर्नुपर्छ र देखाउन सक्नुपर्छ। र मेरो एउटा आग्रह छ, सुतेर सरकार चलाउन पाउँदैन। प्रधानमन्त्रीले यस्तो भन्नुभयो कि लिपुलेख र कालापानी मिसिएको हामीले देखेनौँ। माफ गर्नुहोला, अस्तिको आन्दोलनले गर्दाखेरि बसेको मेरो स्वर अझै आउन सकेको छैन र भर्खरै मात्रै हामीले रन्जु दर्शनादेखि ज्ञानेन्द्र साईदेखि भीम उपाध्यायदेखि अनि विदेशबाट हेर्नुहुने विदेशबाट हामीले एसबी ताम्राकारसँग हामीले कुरा गरेका छौँ। ज्वाला सङ्ग्रौलासँग हाम्रो कुराकानी भइरहेको छ। ईशा गुरुङ दिदीहरूसँग हाम्रो कुराकानी भइरहेको छ। यता चाहिँ डाक्टर सुरेन्द्र भण्डारीसँग कुरा भइरहेको छ। रन्जु दर्शनासँग, रवि लामिछानेसँग पनि भर्खरै कुरा भएको छ। राजेश हमालदेखि जयकिशन बस्नेत, पुणे गौतमसँग पनि हामीले कम्युनिकेसन गरेका छौँ भने उता खगेन्द्र सङ्ग्रौलासँग कुराकानी हुने भइरहेको छ। हामीले के भनेका छौँ भने सुशीला कार्कीसँग कुराकानी भइरहेको छ। राष्ट्रिय सङ्कटमा वाद छोडेर, राष्ट्रिय सङ्कटमा पार्टी छोडेर, राष्ट्रिय सङ्कटमा जुगाको लडाइँ छोडेर एक भएर उभियौँ र विस्तारवादीलाई हामी यो देखाइदिउँ र सुतेको भूमि मेचुवा देश बेचेको सरकारलाई पनि हामीले यो कुरा जानकारी दिन आवश्यक छ कि हामी नैतिक रूपमा तिम्रो पक्षमा छौँ। सरकार त किन सुतिरहेको छस्? सरकार तिमी किन सुतिरहेको, किन डराइरहेको भारतसँग? यदि तिमीले लिपुलेख र कालापानी बेचे होइन भने तिमीले बोल्न आवश्यक छ भनेर तपाईँ हामीले भन्न आवश्यक छ। यो नैतिक समर्थन हुनेछ र यो नैतिकता यदि सरकारले प्राप्त गर्यो भने, 1 करोडभन्दा बढी मान्छेको नैतिक समर्थन सरकारले प्राप्त गर्यो भने 1-to-1 नरेन्द्र मोदीसँग वार्ता हुन आवश्यक छ। 1-to-1 वार्ताले पनि लिपुलेख र कालापानीको समस्या समाधान भएन भने अन्तर्राष्ट्रिय अदालत र युएनमा जान आवश्यक छ। तपाईँहरूलाई अर्को कुरा जानकारी गराउँ, सुगौली सन्धि पनि असम्मानजनक सन्धि छ। सुगौली सन्धिमा तपाईँ हामी सबैले सामान्य ज्ञानमा पढ्दै आएका छौँ। तपाईँ हामी सबैले भन्दै आएको एउटा कुरा के हो भने नेपालको तर्फबाट गजराज मिश्रले हस्ताक्षर गर्नुभएको छ। ध्यान दिनुहोस् है, गजराज मिश्रले हस्ताक्षर गर्नुभएको छ, तर नेपालको तत्कालीन राजाले सुगौली सन्धिमा हस्ताक्षर गरेको छैन। र त्यहाँ के सन्धिमा के भनिएको थियो भने सुगौली सन्धि गरेको 15 दिनभित्र नेपालको राष्ट्र अध्यक्षले सुगौली सन्धिमा हस्ताक्षर गर्नुपर्छ भनेर भनिएको थियो। तर नेपालको तर्फबाट कसैले पनि हस्ताक्षर नगरेको हुनाले भारत अन्तर्राष्ट्रिय अदालतमा जान चाहँदैन। भारतले यदि अन्तर्राष्ट्रिय अदालतमा नेपालले लैजाने हो भने भारतले सतलजदेखि टिस्टासम्मको भूभाग नेपाललाई फिर्ता गर्नुपर्ने हुन्छ। त्यसकारण तपाईँ हामीले यो खबरदारी गर्न आवश्यक छ कि नेपाल सरकारले सुगौली सन्धिदेखि यताका असमान सन्धि खारेज गर्नका लागि र गुमेको चाहिँ जुन भारतले अतिक्रमण गरेको भूभाग छ त्यो भूभागलाई फिर्ता ल्याउनका लागि अन्तर्राष्ट्रिय अदालतमा जानै पर्छ र यसका लागि तपाईँ हामीले नैतिक समर्थन गर्न आवश्यक छ। तपाईँ हामीले अब कोरोनाको कारणले हामी सडकमा उत्रिन सकिरहेका छैनौँ र आफ्नो घरमा 4 गतेदेखि आइतबारदेखि 7 दिनसम्म कम्तीमा प्रत्येक दिन बेलुका 8 बजे र 8 बजेदेखि 5 मिनटसम्म ब्ल्याकआउट गर्ने, ताकि भारतीय राजदूतावासले पनि देखोस्, युएनले पनि देखोस्, अन्तर्राष्ट्रिय अदालतले पनि देखोस्, नेपाल सरकारले पनि देखोस् र यो सबै कुरा तपाईँ हामीले गर्न आवश्यक छ र आम नागरिकलाई यो कुरा बुझाउन आवश्यक छ। अब वारपार गर्न आवश्यक छ। यो बेला बेला मौसमी राष्ट्रवादको जस्तो कुरा उठाउने अनि केही समयपछि सेलाउने टाइपले जानु हुँदैन। त्यसकारण तपाईँ हामी सबैले एक स्वरले भन्न आवश्यक छ। तपाईँ हामी सबैले एक स्वरले बोल्न आवश्यक छ। लिपुलेख र कालापानी हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो। त्यसकारण अब सरकारलाई सुत्ने छुट छैन। त्यसकारण अब सरकारलाई मौन बस्ने छुट छैन र सबै सामाजिक अभियन्ताहरू, सबै नागरिकहरू, सबै समाजसेवीहरू, सबै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले एकचोटि सेयर गरौँ, एकचोटि बोलौँ, एकचोटि यो लेखौँ कि आउँदो जेठ 4 गते बेलुकी 8 बजे आइतबारको दिन देशैभरि एकचोटि ब्ल्याकआउट गरौँ, कालो दिन मनाउँ। कालो दिन मनाएर सबैको मनमा प्रेम जगाउँ, सबैको मनमा राष्ट्रभक्ति जगाउँ, ताकि कसैको मनबाट कोरोनाको कारणले राष्ट्रभक्ति नउठोस्। लकडाउनको पनि पूर्णतया पालना हुने र यो सबै कुरा जान्न आवश्यक छ। अर्को कुरा, अब हाम्रो देशको शासकहरूमाथि तपाईँ हामी प्रश्न बसौँ, महाराजहरूले यो कतिमा बेच्नु भएको हो? खड्ग ओली लिपुलेखको मूल्य कति हो प्रधानमन्त्रीले भनिदिनु पर्यो। होइन भने उहाँ किन बोलिराख्नु भएको छैन? त्यो नाटक गरेर कालापानीको ओलतिर एउटा 25 जना सुरक्षाकर्मी पठाएर सिमानाको रक्षा हुन्छ। सिमाना कहाँसम्म? तपाईँलाई प्रष्ट रूपमा सुगौली सन्धि हरेकले जान्न आवश्यक छ। सुगौली सन्धिमा प्रष्ट लेखिएको छ, काली नदीको उद्गम स्थल, हाम्रो महाकाली नदी, काली नदीको उद्गम स्थल लिम्पियाधुरादेखि पूर्वको भाग ध्यान दिनुहोस् है, लिम्पियाधुरादेखि पूर्वको भाग नेपाल हो भनेको छ। अनि कसरी लिम्पियाधुरा चाहिँ भारतको भयो अनि कालापानीसम्म उनीहरू कसरी आइपुगे? त्यसकारण त्यो लिम्पियाधुरामा सेना राख्न आवश्यक छ। यति गर्दा गर्दै पनि अन्तर्राष्ट्रिय अदालतले पनि न्याय दिएन, युएनले पनि न्याय दिएन, 1-to-1 वार्ता गर्दा पनि न्याय दिएन भने तपाईँ हामी सबैले बरु एकचोटि राष्ट्रिय सेना आवश्यक छ बन्न आवश्यक छ। हामी 1 करोड मान्छेले सेनाको मिलिट्रीको तालिम लिन आवश्यक छ। तपाईँलाई म जानकारी गराउँ, हामी
सबैले बुझ्नुपर्ने आवश्यक कुरा के हो भने बङ्गलादेशले के गर्यो भने भारतसँग अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हालेर आफ्नो भारतले बल्मिचाइ गरेको भूमि फिर्ता लियो। यही नजिकैको पाकिस्तान कहिल्यै पनि भारतसँग डराउँदैन, भारतलाई उसकै माटोमा धुल चटाइदिन्छ र संसारको शक्तिशाली भनिने राष्ट्र, संसारको बलियो र ठुलो भनिने राष्ट्र जुन अमेरिका छ, अमेरिकाका वरिपरि रहेका देश भेनेजुला, चिली, बोलिभिया, क्युबा, अर्जेन्टिना जस्ता राष्ट्रहरू अमेरिकासँग डराउँदैनन् भने तपाईँ हामीले किन चाहिँ भारतसँग डराउने? ल भन्नुहोस् त, किन हामीले भारतसँग डराउने? कि त हामीले भन्नु पर्यो हामी सक्दैनौँ, हामीमा राष्ट्रियता छैन, हामीमा देशभक्ति छैन, हामीसँग केही पनि छैन, अब जाउँ सबै कालापानी पनि मिचिन्दिउँ, सुस्ता पनि मिचिन्दिउँ, नवलपुर पनि मिचिन्दिउँ, हामी केही पनि तपाईँ हामीले गर्न के आवश्यक छ भने राष्ट्रियता चाहिँ बलियो बनाउन आवश्यक छ। तपाईले यो कुरा जान्दा र बुझ्दा हुन्छ नरेन्द्र मोदीले 2-3 दिनमा अब चाहिँ नेपाललाई नाकाबन्दी गर्यो भने आश्चर्य मान्नुपर्ने आवश्यकै छैन। नरेन्द्र मोदीले रिसेन्टली नाकाबन्दी गर्न सक्छन् है। जब जब देशमा राष्ट्रिय सङ्कट आइपर्छ, जब जब समस्या आइपर्छ, तब नरेन्द्र मोदी र भारतको नस्लवादी चिन्तनले र भारतीय विस्तारवादले के गर्छ भने नेपाललाई अप्ठ्यारो पार्ने काम गरिरहेको छ। 72 सालको भूकम्पपछि नाकाबन्दी लगाउनुको कुनै आवश्यक थिएन। नत्र यत्रो संसार विश्व कोरोना महामारीमा लडिरहेका बेला, कोरोनासँग जुधिरहेका बेला 5 किलोमिटर बाटो बनाउन, त्यो 80 किलोमिटर जुन बाटो भन्ने छ मानव सरोवर जाने बाटो, त्यसमा 5 किलोमिटर बाटो बनाउन अझै बाँकी छ। ध्यान दिनुहोस् है, भारतको तर्फबाट बनेको त्यो बाटोमा 5 किलोमिटरको बाटो बन्न बाँकी छ र 5 किलोमिटरको बाटो नबन्दै कसरी चाहिँ राजनाथ सिंहले त्यो बाटो उद्घाटन गर्यो, यो चाहिँ महत्त्वपूर्ण सवाल छ। त्यसकारण उसले सङ्कटको बेला न्यु खोजिरहेको छ नेपालसँग र हामी नेपालीहरूले कुनै जात, धर्म, लिङ्ग, भाषा, राजनीति भनेर तपाईँको चाहिने विभाजित हुन आवश्यकै छैन। हामीले यो राष्ट्रिय सङ्कटका बेला एउटातिर कोरोना महामारीको सङ्कट, अर्कोतिर आमामाथि प्रहार भइरहेको, देशमाथि प्रहार भइरहेको, राष्ट्रियतामाथि प्रहार भइरहेको बेला यो हातमा हात मिलाएर मुठ्ठीमा मुठ्ठी बाँधेर एक स्वर बोल्न आवश्यक छ। कृपया तपाईहरू जसले म नेगेटिभ कमेन्ट गर्नुहुन्छ कि तपाईँ भनिदिनुहोस् आफ्नो प्रधानमन्त्रीलाई 1-to-1 वार्ता गर भनेर, कि तपाईँ आफ्नो पार्टीका कार्यकर्ताहरूलाई तपाईँहरू आफै सिमानामा जानका लागि तयार गर्नुहोस्। हामी सिमानामा बुझ्न जाँदाखेरि हामीलाई कलङ्कबाट गिरफ्तार गर्यो। अब बोल्दै नबोल्नुहोस् भन्नुहुन्छ भने तपाईँहरूको त्यो आफ्नो कुरा हो, तपाईँहरूको कुरालाई पनि हामी सम्मान गरौँला। तर यो वाद हेरेर, पार्टी हेरेर, आफूलाई केन्द्रमा राखेर गरिएको कुरा होइन कि। यो बेला पनि हामी बोलेनौँ भने, जस्तो जम्मू कश्मीर को केसपछि भारतले आफ्नो पोलिटिकल म्याप सार्वजनिक गर्यो है। त्यति बेला अलिअलि छ्यास्स कुराकानी उठ्यो। खड्ग ओली प्रधानमन्त्रीले पनि के भन्नुभयो भने नक्सा किन सार्वजनिक गर्ने, भूमि नै हामी फिर्ता ल्याउँछौँ नि भनेर भन्नुभयो। तर त्यो त्यत्तिकै सेलायो। त्यो कुरा उठ्दै नउठेपछि आज फेरि भारतले हेपा प्रवृत्ति सुरु गरेर हामीलाई हेपेर के गर्यो भने बाटो बनाएर उद्घाटन गर्यो। अब पनि हामी बोलेनौँ भने सुगौली सन्धिभन्दा पहिला त भूमि घुम्यो। सुगौली सन्धिमा स्पष्ट रूपमा लेखिएको महाकाली अथवा काली नदीको उद्गम स्थलभन्दा, काली नदीभन्दा पूर्वको सबै भाग नेपालको भूमि हो भनेर लेखिएको कुरालाई पनि हामीले गुमाउने हो, हामीले व्यवस्था गर्ने हो र हामीले नमान्ने हो भने, हामीले आवाज उठाउने हो भने, आवाज नउठाउने हो भने नेपालको धेरै ठाउँहरू गुम्नेवाला छ। के मतलब, केपी ओलीलाई खड्ग ओली त अब यस्तो भइसक्नु भयो कि प्रधानमन्त्री काठमाडौँभन्दा बाहिरका सबै भूभाग कसैले लिए पनि लियोस्, तर आफू प्रधानमन्त्री हुनका लागि, आफू प्रधानमन्त्रीमा टिकिरहनका लागि, प्रधानमन्त्रीमा बसिरहनका लागि उहाँ के गरिराख्नु भएको छ भने जसरी पनि वार्तै नगर्ने, सवालै नगर्ने, उड्दै नउठ्ने, मलाई थाहा छैन भन्ने सुजाता कोइरालाले त्यो भूमि उताको दिदिउँ भन्ने, पद्मा अर्यालले यस्तो पनि हुन्छ भनिदिने, अर्को नेताले चाहिँ परराष्ट्र मन्त्रीले हामीलाई थाहै छैन यो के अरे रोड बनेको भन्ने, यो पनि तर्क, यो यस्ता किसिमका कुतर्क गरेर देश बच्दैन। देश बचाउने भनेको युवाले हो, देश बचाउने भनेको तपाईँले हो, देश बचाउने भनेको हामीले हो। मैले हरेक चोटि भन्दै आएको छु, यो देश बचाउनका लागि अमरसिंह थापा, भीमसेन थापा, कालु पाण्डे, के अरे बलभद्र कुँवरहरूले भोकभोकै लडेर बचाएको देश अहिले हाम्रो काँधमा आइपुगेको छ भने हामी बोल्ने कि नबोल्ने, हामी जाग्ने कि नजाग्ने, हामीले खबर गर्ने कि नगर्ने, हामीले उठ्ने कि नउठ्ने, सवाल यो हो होइन। कमेन्टमा लेख्नुहोस् तपाईँहरू, त्यहाँ 22 बोरा 23 बोरा चामल लेखिराख्नु भएको छ होइन। त्यो मैले त्यो चामल लिएको भयो भने मलाई कारबाही गर्नु पर्थ्यो। किन चाहिँ मैले त्यसपछि धेरै चामल बाँडेँ, अथवा किन मान्छेहरूले मलाई उ गर्नु पर्यो। मैले देखिरहेको छु मेरा मित्रहरूले 22 बोरा चामल भनिराख्नु भएको छ, तल हाँसिराख्नु भएको छ होइन। बोल्ने युवाहरूलाई
पनि बोल्न नदिने गरी जसरी तपाईँहरू प्रहार गर्नुहुन्छ त्यो गलत हो। राष्ट्रियता दुख्दाखेरि तपाईँले राष्ट्रमाथि अतिक्रमण हुँदाखेरि तपाईँको पनि मस्तिष्क दुख्नुपर्छ, हरेकको दुख्नुपर्छ। हाम्रो दुख्नुभन्दा अगाडि प्रधानमन्त्रीको दुख्नु पर्थ्यो कि लिपुलेख र कालापानीमा बाटो बनाएर उसले नेपालको सीमा अतिक्रमण गरिरहेको छ। यहाँ चाहिँ साथीभाइहरू चाहिँ त्यो लाउँदै नलागेको आरोप दिएर तल 22 बोरा चामल लेखिराख्नु भएको छ। यस्ता किसिमका कुतर्क गरेर के भनेका छौँ हामीले, के भनेका छौँ, सरकारको विरोध गरेर देख्नुभयो। हामीले त के भन्यौँ भने सरकारले हामीलाई आदेश दिन्छ भने हामी 50 लाख युवाहरू मिलिट्रीको आर्मीको ट्रेनिङ लिएर सिमानामा उभिन तयार छौँ, जङ्गे पिलर बन्न तयार छौँ, युद्ध भारतले मान्दैन भने युद्ध लड्न पनि तयार छौँ भनिरहेका छौँ। अनि झोले भन्ने त्यो बाहेक यस्तो पनि कुतर्क गरेर साथीभाइहरू चाहिँ यो राष्ट्रियतामाथि खेलबाड नगरौँ। तपाईँको घरमा कोही आउँछ आक्रमण गर्न भने तपाईँको घरमा आएर आमामाथि लसार पसार गर्छ र यो घर मेरो हो भन्छ भने हरेकले चाहिँ तपाईँको के गर्छ भने प्रतिक्रिया जनाउँछ, हरेकले प्रति-आक्रमण गर्छ कि पाकिस्तान जब भारतसँग डराउँदैन प्रति-आक्रमण गर्छ। पाकिस्तान जस्तो देश, बङ्गलादेश देश जस्तो सानो देश भारतको विरुद्धमा सशक्त आक्रमण गर्छ भने हामी किन गर्न सक्दैनौँ, हामी किन बोल्न सक्दैनौँ, हामी किन अन्तर्राष्ट्रिय अदालतमा लैजान सक्दैनौँ? यो कुरा चाहिँ तपाईँ हामीले जान्न आवश्यक छ। काठमाडौँमा जति हुनुहुन्छ देशैभरि तपाईँहरू जति हुनुहुन्छ हाम्रो हरेक अभियन्ता साथीहरूले, हरेक कलाकारहरूले, हरेक मान्छेहरूले अब भन्नुहुनेछ 4 गते बेलुकी 8 बजे 5 मिनटका लागि देशैभरि ब्ल्याक आउट गरौँ। पत्रकारले खिच्दाखेरि देखुन् कि यो किन भनेदेखि सरकारलाई सपोर्ट गरेको, सरकारले त्यसपछि बोल्न सजिलो हुन्छ। प्रधानमन्त्रीको पक्षमा जनता छन्, देशको पक्षमा जनता छन्। प्रधानमन्त्री तपाईँ एक्सन चाल्नुहोस्, भारतको मोदीलाई सिधै फोन गर्नुहोस्। यदि मोदीले फोन उठाएर मान्दैन भने हामी प्रमाण जुटाउँ, भैरव रिसालसँग हामी कुरा गरौँ, बुद्धिनारायण श्रेष्ठसँग हामी कुरा गरौँ, होइन को हुनुहुन्छ, अरू थुप्रै हुनुहुन्छ मान्छेहरू लागिराख्नु भएको छ, जसले सिमानाको बारेमा अध्ययन गरिराख्नु भएको छ, जसले लामो समयदेखि त्यो क्षेत्रको डाटा सङ्कलन गर्नुभएको छ। उहाँहरूबाट त्यो प्रमाण लिएर सुगौली सन्धिलाई प्रष्ट रूपमा अध्ययन गरेर अन्तर्राष्ट्रिय अदालतमा गइजाउँ। अन्तर्राष्ट्रिय अदालतले पनि यदि न्याय दिन्न भने बरु हामी 1 करोड मान्छेहरू शहीद हुन तयार हौँ, 1 करोड मान्छेहरू लड्न तयार हौँ, 1 करोड मान्छेहरू सिमानामा उभिन तयार हौँ। तर तपाईँ हामीले चाहिँ डराउने, हार्ने, आफ्नो भूमिलाई चाहिँ त्याग्ने कुरा हुँदैन। लिपुलेख र कालापानी स्पष्ट रूपमा नेपालको हो भनेर लेखाइसकेपछि काँडे तार लगाइदिउँ। जसरी भ्याटिकन के अरे मेक्सिकोको पलतिर पर्खाल लगाइदैछ, बर्लिन पर्खालहरू जसरी बनाइएका थिए, नेपालको सिमानामा चारैतिर काँडे तार लगाउनका लागि 10 वर्षसम्म के अरे कति वर्ष लाग्छ, 1 वर्ष पनि लाग्दैन। हाम्रो यत्रो मान्छेहरू त्यहाँ गयो भने सिमानामा, प्रत्येक सिमानामा गयो भने तपाईँ हामी 1-1, 2-2 हजार रुपियाँ उठाएर भए पनि आफै स्वयंसेवक भएर पनि सिमानामा काँडे तार लगाएर बन्दै गरिदिउँ। किन चाहियो त्यो छिमेकी जसले हामीलाई हेपिरहेको छ? किन चाहियो त्यो छिमेकी जसले हाम्रो अस्मितामाथि प्रहार गरिरहेको छ? किन चाहियो त्यो छिमेकी यस्तो राष्ट्रिय सङ्कटमा, यत्रो कोभिड-19ले संसार आक्रान्त भइरहेका बेला जसले अर्काको माटोमाथि प्रहार गर्छ? सामरिक महत्त्व हेर्नुहोस् है, यो तपाईँ हामी सबैले जान्न आवश्यक छ। धेरै तपाईँ यहाँ नेकपाको समर्थक साथीहरू पनि हुनुहुन्छ होला, नेकपाको मित्रहरू हुनुहुन्छ होला, तपाईँहरू भन्नु होला यो हाम्रो सरकारको पालामा लुटिएको होइन, यो चाहिँ राजाको पालामा 18 सालमा महेन्द्रले खम्पा विद्रोह, चाइना र भारतबीच एक किसिमको युद्ध विद्रोह भएको थियो। त्यति बेला चाहिँ त्यहाँ नेपालका 18 ठाउँमा चाहिँ भारतले चाहिँ आफ्नो सेनाहरू राखेका थियो। अहिले उठाउने भन्नु होला, तर त्यही राजा महाराजाहरूले यो कुरा गरेनन् र राजा महाराजाहरूले सम्बोधन गरेन भनेर हामीले उहाँलाई फारेर गणतन्त्र ल्यायौँ र सबै ठाउँको सेना फिर्ता गए। तर लिपुलेखको सेना किन फिर्ता लगिएन भने त्यो तिब्बतलाई जोड्ने भारतीय मिडियाहरूमा बीबीसीमा पनि बोलिएको छ, अहिले पनि आएको छ, त्यो कुरा ध्यान दिएर सुन्नु होला। तिब्बतलाई जोड्ने सबैभन्दा छोटो र नजिकको मार्ग त्यो हुन आउँदो रहेछ कि व्यापारिक केन्द्रका लागि। अब मानव सरोवरसँग डाइरेक्ट इन्डियाको लिङ्क जोडिदियो भने नेपालको टुरिज्म त सुक्यो। अनि छोटो चाहिँ अब तिनीहरू एसियाका संसारका 2 ठुला अर्थतन्त्र बोकेका देशहरू, तिनीहरूले के गरिरहेका छन् भने तिब्बत र भारत आफ्नो व्यापारिक फाइदाका लागि, व्यापार गर्नका लागि र आफूलाई फाइदा पुगाउनका लागि त्यो क्षेत्र भारतले कहिले पनि छोडेन कि। महेन्द्रले केही समयका लागि त्यहाँ सेना राख्नलाईका लागि अनुमति दियो। ल महेन्द्र र नेपाल र भारतको एक किसिमको पुरानो सम्बन्ध थियो, ठिक छ, तपाईँको चाइनासँग युद्ध भइरहेको छ, त्यहाँ आफ्नो सेना राख्नुहोस् भन्यो र त्यो किसिमले राखेको सेना अहिलेसम्म उसले फिर्ता नलगेर उल्टै चाहिँ सिमाना मिच्दै आएर कालान्तरमा रोड पनि बनाएर अब चाहिँ उद्घाटन गर्यो भने यो बेला हामीमा राष्ट्रियता जागेन भने, यो बेला हामीमा देशभक्ति जागेन भने, यो बेला हाम्रो शरीरको रगत तातेन भने कहिले तात्छ? यो थुप्रो मासुको हाम्रा लागि के काम के? साथीभाइहरू कमेन्ट जसरी नेगेटिभ तपाईँहरू कमेन्ट लेख्नुहुन्छ, नेगेटिभ जसरी तपाईँहरू
बोल्नुहुन्छ चाहिने कुरामा ठिक छ हाम्रो आन्तरिक राजनीतिको घर झगडा भोलि गरौँला पर्सि गरौँला प्रधानमन्त्री को बनाउने केपी ओलीलाई कसरी गाली गर्ने प्रचण्डलाई कसरी गाली गर्ने देउबालाई कसरी गाली गर्ने को राजावादी हो को होइन को चामल चोर हो को होइन कसले कति कसलाई कति पैसा खायो भन्ने कुराको लडाइँ छँदैछ। अहिले राष्ट्रियतामा सङ्कट भएका बेला लिपुलेख र कालापानी लुचिरहेका बेला नेपाल खाँदै गरेका बेला हामीले त्यो चामलका लागि लड्ने अनि त्यो प्रधानमन्त्रीका लागि लड्ने बातका लागि लड्ने भातका लागि लड्ने यो बेला होइन। त्यसकारण कृपया हेडिङ तपाईँले हेरिसक्नु भएको छ लाइभको त्यो हेडिङ हेरेरै तपाईँहरूले थाहा पाइसक्नु भएको छ यही जेठ 4 गते बेलुकी 8 बजेदेखि 5 मिनट ब्ल्याक आउट गर्ने ताकि नेपालका ठुल्ठुला पत्रकारहरू फोटो खिच्न चन्द्रागिरी र स्वयम्भूसम्म जाउन् र काठमाडौँमा सिंहदरबार र बालुवाटारमा मात्र बत्ती बलेको देखियोस्। यो किनभने यो चाहिँ 10औं लाख 20औं लाख 50औं लाख मान्छेहरूले आन्दोलन गरेको बराबरी हुनेछ। कतिपय मान्छे आन्दोलन गर्न सडकमा जान सक्नुहुन्न मनभित्र राष्ट्रियता हुन्छ, कतिपय मान्छे देश डुबेको चिन्ता हुन्छ देश लुटेको चिन्ता हुन्छ तर ऊ सरकारी कर्मचारी हुन्छ सडकमा जान पाउनुहुन्न, कतिपय मान्छेहरू सेना पुलिस हुन्छ जसलाई सरकारको नियम लागेको हुन्छ। तर यो मात्र एउटा यस्तो आन्दोलन हुनेछ यो मात्र एउटा यस्तो मुभमेन्ट हुनेछ जहाँ हरेक मान्छे आन्दोलनमा सरिक हुनेछन्, हरेक मान्छेले राष्ट्रियताका पक्षमा बोलेको हुनेछ, हरेक मान्छेले अखण्डताको पक्षमा बोलेको हुन्छ, हरेक मान्छेले भारतीय विस्तारवादको पक्षमा बोलेको हुन्छ। आउनुहोस् कमेन्ट लेख्नुहोस् कमेन्ट लेख्नु छ भने भारतीय विस्तारवाद मुद्दावाद लेखौँ न। अहिले आन्दोलनका स्वरूपहरू चेन्ज भएका छन्, मिडिया प्लेटफर्म आएको छ, मिडिया मार्फत दबाब दिउँ। नेपालमा अस्ति हामीले 4 दिन गिरफ्तार गर्दाखेरि आज भारतीय च्यानलहरू हेर्नुहोस् तपाईँहरू त्यहाँ हरेक च्यानलमा मुद्दा र इस्यु उठेका छन्। आखिर कालापानी के हो? मैले बिहान मात्रै भारतीय बीबीसी सुनेको थिएँ, त्यसमा प्रष्ट नेपालमा हाम्रा करेन्ट लागेका फोटाहरू हाम्रा थुप्रै आन्दोलन गरिरहेका फोटाहरू बीबीसीले राखेको थियो। आखिर नेपाल र भारतको विवाद के हो भनेर अनि बीबीसी जस्तो त्यहाँको मिडियाहरूले अहिले कुरा उठाइरहेको छ भने सामाजिक प्लेटफर्ममा बोलेर केही हुँदैन भन्ने साथीहरूलाई यो एक किसिमको सन्देश हो। हेर्नुहोस् है धेरै साथीहरूले लेख्नुहुन्छ लिपुलेख जाऊ लड त्यहाँ चाहिँ थर्काउ त्यहाँ काठमाडौँमा आन्दोलन गरेर भन्नुहुन्छ नि। राष्ट्रियतामा पढेको बेला लिपुलेखका मान्छेले लिपुलेखबाट बोल्ने हो, भारतमा बस्ने नेपालीले भारतबाटै बोल्ने हो, जापानमा बस्ने नेपालीले जापानबाटै बोल्ने हो, अमेरिकामा बस्ने नेपालीले अमेरिकैबाटै बोल्ने हो, बेलायतमा बस्ने नेपालीले बेलायतबाटै बोल्ने हो भने काठमाडौँमा बस्ने नेपालीले काठमाडौँबाटै बोल्ने हो, विराटनगरमा बस्ने नेपालीले विराटनगरबाटै बोल्ने हो। किनकि यो त एक भोइस हो नि, एउटा आवाज हो नि। अनि ट्रेडिङ बिना होइन तपाईँको चाहिने सरकारको अनुमति बिना लिपुलेखमा गएर लड्नु त्यो मूर्ख्याइ त्यो किसिमको त्यो गैर जिम्मेवारी कुरा गर्न हामीले स्विट हुँदैन। पहिलो कुरा त एउटा ठुलो शक्ति राष्ट्रसँग हामीले डिप्लोमेसी प्रयोग गरेरै कूटनीति प्रयोग गरेरै विदेश नीति र पञ्चशीलका सिद्धान्तलाई आधार मानेरै समस्याको समाधान गर्ने हो। प्रधानमन्त्रीले प्रधानमन्त्रीसँग कुरा गर्ने हो। त्यो तरिकाले भएन भने हामी सरकारलाई नैतिक समर्थन गर्न तयार छौँ। नाकाबन्दी यदि लगाउँछ भने हामी झेल्न तयार छौँ, नेपालभित्रै उत्पादन गर्न तयार छौँ र यसलाई अन्तर्राष्ट्रिय अदालततर्फ लैजानुपर्छ र अन्तर्राष्ट्रिय अदालतमा छिनोफिनो गराउनुपर्छ। त्यतिले पनि भएन भने हामी जनता एक हुन आवश्यक छ नि त, हामी नागरिक एक हुन आवश्यक छ नि, तपाईँ हामी अभियन्ता एक हुन आवश्यक छ नि। र हामी सबैले अनि मिलिट्री ट्रेडिङ सैनिक ट्रेडिङ लिने हो। त्यो चाहिँ धेरैले कम्युनिस्टको जस्तो शासन प्रणाली वा कम्युनिस्ट भन्नु होला तर तपाईँ हामीले चाहिँ कम्युनिस्ट शासन प्रणालीको जस्तो अविलम्ब गर्ने कि हामी सबैले मिलिट्री भन्ने हाम्रा गोर्खा रेजिमेन्टहरू जो भारतमा हुनुहुन्छ उहाँहरूले लड्ने, ब्रिटिस आर्मीहरूले नेपाल आउने, सिङ्गापुर आर्मीले त्यसपछि नेपाल आउने अनि तपाईँ हामी सबैले सेनाको ट्रेनिङ लिने र सिमानामा लड्ने त्यो अन्तिम चोटि हो कि सबै अस्त्रहरू प्रहार भइसकेपछि। तर सरकार नै बोलेन, सरकार नै मौन रह्यो, सरकारले वार्तै गर्न चाहेन, अन्तर्राष्ट्रिय अदालतमा जानै चाहेन। परराष्ट्र मन्त्रीले भन्नुहुन्छ हामीले थाहै पाएनौँ त्यो रोड काटेको, प्रधानमन्त्री भन्नुहुन्छ हो र नेपालको सिमाना मिच्यो र भन्नुहुन्छ, अब भूमि सुधार मन्त्री त्यो पद्मा अर्याल भन्नुहुन्छ कहाँ त्यो भूभाग कहिले नेपालको थिएन भन्नुहुन्छ, अर्को सुजाता कोइराला भन्नुहुन्छ कहाँ यस्तो पनि हुन्छ त्यो त भारतको भूमि हो नेपालको होइन भन्नुहुन्छ। अब नेपालको पदीय मान्छेहरूले नेपालको के अरे उच्च ओहदाका मान्छेले यस्ता किसिमका गैर जिम्मेवारी कुरा गर्यो भन्दैमा उहाँहरूलाई पदको माया छ, उहाँहरूलाई पैसा दिएर किनेको छ, उहाँहरूले भूमि बेचेको छ, उहाँहरूलाई देशको माया छैन भन्दैमा तपाईँ हामीले देश बेच्नु त भएन नि त। हाम्रा आउँदो पुस्ताले हामीलाई लखेट्छ है, धिक्कार छ। तपाईँ जति पनि हेरिराख्नु भएको छ तपाईँहरूले जान्नुपर्छ, तपाईँहरूले बुझ्न आवश्यक छ। हामी कसरी गर्व गर्छौँ भने ऊ पृथ्वीनारायण शाहलाई हामी गर्व गर्छौँ। हेर्नुहोस् है हामी नेपाल एकीकरण गऱ्यो भनेर हामी लखन थापामाथि गर्व गर्छौँ, 4वटा शहीदमाथि हामी गर्व गर्छौँ, अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवरहरूमाथि हामी गर्व किन गर्छौँ भने उहाँहरूले भोकै लडेर, उहाँहरूले चाहिँ आफू मृत्युवरण गरेर, उहाँहरूले राष्ट्रका लागि सिमानामा ज्यान दिएर यो देश बचाएको। भीमदत्त पन्तको हामीले के अरे गर्व गर्ने नाम पर्थ्यो अनि आफूले चाहिँ बोल्दै नबोल्ने, बोल्नेलाई पनि त चोर होस् न त अलानो होस् फलानो होस् तेरो केही कति पनि काम छैन भन्ने जस्तो कुरा नगरौँ साथीहरू होइन। जहाँसम्म तपाईँले
भनिराख्नु भएको छ। मैले केही कमेन्टहरू हेरिरहेको छु। मैले हरेकचोटि भने मेरो अस्ति मुभमेन्टको बेला जुन दिन मलाई पहिलो दिन गिरफ्तार गरेको थियो माइतीघर मण्डलाबाट, त्यो दिनदेखि स्वर बसेको छ, त्यसकारण स्वर क्लियर रूपमा आएको छैन। र तपाईँ हामी सबैले सेयर गरौँ, सबैले 1-1 मिनटको भिडियो बनाएर पोस्ट गरौँ। जस्तो हुनसक्छ नि, नमस्कार, मेरो नाम यो र म यो गर्छु, यही जेठ 4 गते बेलुकी 8 बजे रचनात्मक आन्दोलन राष्ट्रियता जोगाउनका लागि, माटो जोगाउनका लागि, सरकारलाई नैतिक समर्थन गर्नका लागि र भारतीय विस्तारवादको विरोध गर्नका लागि बेलुकी 8 बजे 5 मिनटका लागि ब्ल्याक आउट गरेर आफ्नो घरको बत्ती निभाएर रचनात्मक आन्दोलन गरौँ भनेर एउटा पोस्टहरू भिडियो बनाएर 1 मिनटको गर्यो भने यसले धेरै ठुलो लार्जेस्ट सङ्ख्यामा मान्छेहरूमा यो कुरा जान्छ। र यो कुरा गयो भने सबै नेपाली, सबै आमा बुवा, सबै दाजुभाइले एकचोटि राष्ट्रका बारेमा सोच्न पाउनुहुन्छ। हामीले बोलेको एउटा सानो कुराले, मलाई बोल्न केही पनि आवश्यक थिएन, तपाईँहरूलाई लाग्छ कति बोल्छन् के गर्छन् यो लाग्ला तपाईँहरूलाई, तर रियल कुरा के हो भने बस्न मन मान्दैन कि। उहाँ हाम्रो 25 जना सशस्त्रको साथी के अरे हाम्रो नेपाली दाजुभाइहरू सिमानामा जानुभएको छ भने उहाँहरूको हौसलाका लागि पनि त तपाईँ हामीले बोल्न आवश्यक छ, तपाईँ हामीले जाग्न आवश्यक छ, तपाईँ हामीले भन्न आवश्यक छ। तपाईँ हामी बोलेनौँ भने, मैले हरेकचोटि भने नि, जुन इतिहास हामी आज भन्छौँ नि हाम्रो देश कसैको गुलाम भएको होइन, हाम्रा इतिहासहरू लडेका हुन्, हाम्रा बलभद्र कुँवरहरू अथवा हाम्रा भक्ति थापा, भीमसेन थापाहरू लडेर यो देश बचाएको हो र हामी गर्व गर्छौँ भने हाम्रा आउँदा पुस्ताले भन्न सकुन्। त्यो जमानामा त्यति बेला कोरोनाको सङ्कट फैलिएका बेला, कोरोनाको महामारी फैलिएका बेला भारतको दादागिरीका विरुद्धमा हाम्रा पुस्ताहरू झुकेका थिएनन्। त्यसकारण आज नेपाली छौँ हामी, हाम्रो भूमि जीवित छ, आज हामी बाँचेका छौँ भन्ने दिन भोलि आउन सक्छ। अहिले हामीले बोलेनौँ, कोरोनाको डर, सरकारको समर्थन गर्ने हो, सरकारको समर्थन पनि सही कुरालाई समर्थन गर्ने हो, नराम्रो कुराको विरोध गर्ने हो। तर तपाईँहरू जस्तो मित्रहरू हेर्दै सबै कुरा जान्दै होइन, जसरी तपाईँहरू त्यो किसिमको कमेन्टहरू लेख्नुहुन्छ, तपाईँ खै के भन्नु अब होइन। यसले ह्युमिलेसन पनि हुन्छ कि एक किसिमको सबै कुरा गर्दै पनि, राम्रो गर्दै पनि नहुने टाइपको, भएन भन्ने टाइपको हामी नगरौँ। त्यसकारण राष्ट्रियतामा तपाईँहरू कमेन्ट गर्दै गर्नुहोस् होइन। सबै चाहिँ तपाईँ जति हेर्दै हुनुहुन्छ एकचोटि भारतीय विस्तारवाद मुर्दाबाद चाहिँ लेखौँ ल, समर्थनका लागि, नेपालका लागि, राष्ट्रियताका लागि, हामी सबैका लागि, हाम्रो देशका लागि, अखण्डताका लागि। र आन्दोलन सडकमै गएर गर्थ्यौँ, हामीलाई मतलब थिएन। 4 दिन हामीलाई गिरफ्तार गर्यो, लिपुलेक जान हिँड्यौँ त्यहाँको वस्तुस्थिति बुझ्नका लागि, त्यहाँबाट गिरफ्तार गर्यो। तर अहिले यो सबैका लागि हो। कोरोना एकदमै काठमाडौँमा तीव्र रूपमा देखियो, नेपालमा बढ्यो र हामीले पनि बुझ्न आवश्यक छ। कोरोना देख्दै त्यो सडकमा पुरै चाहिँ मान्छे उतार्ने, मास उतार्ने भन्ने कुरा हामी पनि बुझ्छौँ। त्यसकारण हामीले आन्दोलनलाई रचनात्मकतर्फ लग्यौँ। र आन्दोलन कसरी भने त्यो पनि हुनसक्छ सबै मान्छे, काठमाडौँ भ्यालीभरिका मान्छे, देशैभरिका हरेक मान्छे सहभागी हुन सक्ने आन्दोलन के भने आफ्नै घरमा बसेर, आफ्नै छतमा उभिएर, आफ्नो कोठाको लाइट 5 मिनट निभाएर, ताकि दुनियाँले देखोस् कि नेपालका 3 करोड मान्छेहरूमध्ये अब मलाई लाग्छ सबै हामी राष्ट्रभक्ति छौँ, सबै देशभक्ति छौँ। तपाईँ जो गाली गरिराख्नु भएको छ कमेन्टमा, तपाईँलाई पनि देशको माया लाग्छ, तपाईँसँग पनि मुटु छ, तपाईँलाई पनि आमाको माया लाग्छ, तपाईँलाई पनि आफ्नो घरको माया लाग्छ। नेपाल हाम्रो यो घर, यो म जुन छतभित्र बसिरहेको छु, जुन छानामुनि बसिरहेको छु, यो मात्रै हाम्रो घर होइन। नेपाल 1,47,181 वर्ग किलोमिटर जुन छ त्यो हाम्रो घर हो भने यो माथिको आकाश हाम्रो छाना हो। र यो घरका लागि, यो राष्ट्रियताका लागि, यो माटोका लागि, यो हाम्रो आमाका लागि हामी सबैलाई माया छ। तपाईँहरूले मेरो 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 आइडियोलोजीसँग तपाईँहरूको आइडियोलोजी मिल्दैन होला, तर पनि तपाईँहरूभित्र देशभक्ति छ, तपाईँहरूभित्र मानवता छ, तपाईँहरूभित्र राष्ट्रभक्ति छ। तपाईँ मलाई गाली गर्नुहोस् प्लिज, मेरो बिन्ती छ, मलाई गाली गर्नु होला, मलाई चामल चोर आरोप लगाउनु होला। प्रमाणित त गर्न सकेन, फिर्ता दिइसक्यो चामल होइन, मलाई लाउनु होला, चामल चोरेको आरोप लाउनु होला, अर्को लाउनु होला, तर देशमाथि गद्दारी नगरिदिनुहोस्। देशका बारेमा हामी सबै बोलौँ, देशको बारेमा एक भएर लडौँ। मर्नु परे हामी हातमा हात समातेर मरौँला, सिमानामा सँगै हामी चाहिँ पर्खाल लगाउँला, काँडे तार लगाउँला। त्यसकारण एकचोटि सबैले भनौँ, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, लिपुलेख हाम्रो हो, कालापानी हाम्रो हो, के अरे सुत्ने सरकार चाहिँदैन, छिमेकीले सिमाना मिच्न पाइँदैन। यो कुरा ध्यान दिनुहोस् है, सरकार पनि सुतिदिनु भएन र सरकार सुतेको छ भन्दैमा छिमेकीले चाहिँ सिमाना यो बेला मिचिदिनु भएन कि। त्यसकारण छिमेकीले सिमाना मिच्न पाइँदैन। भारतीय विस्तारवाद मुर्दाबाद, लिपुलेख र कालापानी हाम्रो हो। हाम्रो त्यहाँ गएका हाम्रा सशस्त्रका दाजुभाइहरूलाई पनि हामी बल प्रदान गरौँ। र यही जेठ 4 गते सबैले सेयर गर्नुहोला, सबै समक्ष पुगोस्, किनकि सबैले जान्न आवश्यक छ, सबैले यो कुरा थाहा पाउन आवश्यक छ कि जेठ 4
गते बेलुकी 8 बजे आइतबार जेठ 4 गते बेलुकी 8 बजे 5 मिनटका लागि आफ्नो घरको बत्ती निभाएर छतमा उभिदिउँ। सबैले लेखौँ कि मैले भनेको छु। अब अरू अभियन्ता साथीहरूले अरू देशभक्ति मान्छेहरूले पनि भन्नुहोला, आग्रह गर्नुहोला। उहाँहरूले पनि तपाईँ हामी सबैलाई भन्नुहुनेछ र आग्रह गर्नुहुनेछ यसरी हात जोडेर। नमस्कार, मेरो नाम जस्तो म भन्छु, मेरो नाम हेमराज थापा। यतिखेर म त्रिभुवन विश्वविद्यालयको विद्यार्थी कोरोनासँग लडिरहेका छौँ र अर्को हामी भारतीय विस्तारवादसँग लडिरहेका छौँ। कोरोनाको कारणले हामी विरोध गर्न सडकमा जान सक्दैनौँ र त्यसैलाई चाहिँ रचनात्मक विरोध गर्नका लागि र सरकारलाई नैतिक दबाव सिर्जना गर्नका लागि, भारतीय विस्तारवादको चाहिँ विरोध गर्नका लागि जेठ 4 गते बेलुकी 8 बजे आइतबारको दिन 5 मिनटका लागि घरको बत्ती निभाएर ब्ल्याकआउट गरेर चाहिँ रचनात्मक दबाव सिर्जना गरिदिनु हुन सबैमा अनुरोध गर्दछु भनेर यस्तो किसिमको भिडियोहरू तपाईँ हामी बनाऊँ। यसले चाहिँ हाम्रो राष्ट्रियता जगाउनेछ, आन्दोलनको स्वरूप परिवर्तन गर्नेछ, कोरोनामाथि पनि तपाईँ हामी जित हासिल गर्नेछौँ। कृपया सबैले भनौँ भारतीय विस्तारवाद मुर्दाबाद, लिपुलेख कालापानी लिम्पियादुरा हाम्रो हो, सिमाना मिच्न पाइँदैन, सुत्ने सरकार चाहिँदैन, सिमाना मिच्न पाइँदैन, सुत्ने सरकार चाहिँदैन भनेर सबैलाई सेयर गरौँ र जेठ 4 गतेको जुन किसिमको ब्ल्याकआउट गर्ने मुभमेन्ट छ त्यसमा तपाईँ हामी सबैले भाग लिउँ, साथ दिउँ, सेयर गरौँ, अरूलाई पनि भनौँ, आफू पनि स्ट्याटस लेखौँ, साथीभाइहरूले पनि लेख्न लगाउँ र कोरोनाबाट प्लिज बचौँ, कोरोनाबाट पनि बचौँ र कोरोनाकोबाट बचाइ सँगसँगै राष्ट्रियता पनि ठुलो कुरा हो, राष्ट्रियतालाई पनि जगाउँ भने अहिले भने म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय देश।